खुशी जीवनको लागि योग नमस्कार। योग नमस्कार आफैमा एउटा शक्तिशाली प्रक्रिया हो। यसले मेरुदण्डको कम्मरतिरको भागलाई एकदमै सक्रिय गर्दछ। मेरुदण्डको छेउछाउमा रहेका मांसपेशीहरूलाई पनि बलियो बनाउँछ अनि यसलाई सुदृढ बनाउँछ, जसकारण उमेर बढ्दै गर्दा मेरुदण्ड खिएर नसा च्यापिने जस्तो समस्या हुन पाउँदैन। यदि पहिलेदेखि नै समस्या सुरु भइसकेको छ भने पनि योग नमस्कारको अभ्यासद्वारा तपाईँ आफ्नो मेरुदण्डलाई पहिलेकै अवस्थामा फर्काउन सक्नुहुन्छ। यो अभ्यासबाट पुरै प्रणालीमा बहुमुखी लाभहरू पाउन सकिन्छ। योग नमस्कार आफैमा एउटा सम्पूर्ण प्रक्रिया हो। योग नमस्कार अभ्यास गर्नको लागि तपाईको पेट हलुका हुनुपर्छ। यसको मतलब खाना खाइसकेपछि लगभग 1.5 घण्टा पर्खिनुहोस्। यदि तपाईँ यो स्थितिमा हुनुहुन्न भने कृपया अहिले यो अभ्यास नगर्नुहोस्। यदि तपाईलाई हर्निया छ वा तपाईँ 3-4 महिनाको गर्भवती महिला हुनुहुन्छ भने तपाईले यो अभ्यास गर्नु हुँदैन। 5औं महिनामा वा त्यसपछि गर्भवती महिलाहरूले आफूलाई सहज महसुस हुँदासम्म यो अभ्यास गर्न सक्नुहुन्छ। अब हामी योग नमस्कार सिक्नेछौँ। यस अभ्यासमा 7वटा चरणहरू छन्। उनले एउटा पूरा चक्र गरेर देखाउनेछन्। कृपया ध्यान दिनुहोस्। आफ्ना खुट्टाहरूलाई आरामदायी दूरीमा एकअर्कासँग समानान्तर राखी उभिनुहोस्। हात र कुम खुकुलो पार्नुहोस्। आँखा खुला। आफ्नो अगाडि एउटा बिन्दुमा ध्यान केन्द्रित गर्नुहोस्। जब तपाईको ध्यान स्थिर हुन्छ, आफ्ना हातहरूलाई छातीको अगाडि नमस्कारको स्थितिमा ल्याउनुहोस्। यो सुरुवाती स्थिति हो। श्वास लिँदै आफ्ना हातहरू शिरको माथि लैजानुहोस्। श्वास छोड्दै हातहरू तल ल्याउनुहोस्, यसरी कि तपाईको हत्केलाको तल्लो भाग गर्दनको पछाडि आएर बसोस्। श्वास लिँदै आफ्ना हातहरू सिधा माथि लैजानुहोस्। श्वास छोड्दै आफ्ना हातहरू तल छातीको अगाडि ल्याउनुहोस्। यो पहिलो चरण हो। यसलाई अझै 2 पटक गर्नुहोस्। दोस्रो चरण। श्वास छोड्दै गर्दा घाँटी मुनिको गहिरो भागबाट आवाज निकाल्नुहोस्। तेस्रो चरण। पुरै समय औँलाहरू जोडिएको र सिधा माथि फर्किएको हुनुपर्छ। त्यसबेला पनि जब तपाईँ आफ्ना हातहरू गर्दनको पछाडि लैजानुहुन्छ, हातहरू माथि लैजाँदै गर्दा पुरै श्वास भित्र लिनुहोस्। हातहरू तल ल्याउँदै गर्दा आवाज निकालेर पुरै श्वास बाहिर छोड्नुहोस्। यो 3 पटक गरिसकेपछि तपाईँ सिधा टुक्रुक्क बस्नुहोस्। चौथो चरण। श्वास लिँदै आफ्ना हातहरू माथि लैजानुहोस्। श्वास छोड्दै हातहरू तल गर्दनको पछाडि ल्याउनुहोस्। श्वास लिँदै हातहरू माथि लैजानुहोस्। श्वास छोड्दै हातहरू तल छातीको अगाडि ल्याउनुहोस्। यसपछि श्वास लिँदै आफ्ना हातहरू सिधा अगाडि धकेल्नुहोस्। औँलाहरू अगाडिको दिशामा फर्किएको हुनुपर्छ। आवाज निकालेर श्वास छोड्दै हातहरू छातीतिर ल्याउनुहोस्। यो 3 पटक गर्नुहोस्। 5औं चरण। श्वास लिँदै आफ्ना हातहरू माथि लैजानुहोस्। श्वास छोड्दै हातहरू तल गर्दनको पछाडि ल्याउनुहोस्। श्वास लिँदै हातहरू माथि लैजानुहोस्। श्वास छोड्दै हातहरू तल छातीको अगाडि। श्वास लिँदै हातहरू सिधा अगाडि। श्वास छोड्दै पछाडि छातीको नजिक। एकपटक फेरि। 6औं चरण। श्वास भित्र लिँदै हात माथि। श्वास बाहिर छोड्दै हात तल। श्वास लिँदै हात माथि। श्वास छोड्दै हात तल। श्वास लिँदै हात सिधा अगाडि। श्वास छोड्दै हात छातीको नजिक। अब 7औं चरण। श्वास लिँदै हातहरू सिधा अगाडि धकेल्नुहोस्। घुँडालाई जमिनमा टेकाउनुहोस्। अगाडि झुक्नुहोस् र निधारले जमिनमा छुनुहोस्। हातहरू शिरको अगाडि तन्काएर हत्केला जमिनमा राख्नुहोस्।
आफ्ना हातहरू यसरी जोड्नुहोस् कि बुढी औँला र चोरी औँलाले एकअर्कालाई छोएर त्रिकोण बनेको हुनुपर्छ। तपाईको कुइनो थोरै मोडिएको हुनुपर्छ। यो बालासन हो। आफ्नो श्वास स्थिर नहुँदासम्म यस स्थितिमा रहनुहोस् वा कम्तीमा 2 मिनेटसम्म रहनुहोस्। बिस्तारै उभिनुहोस् र सुरुवाती स्थितिमा फर्किनुहोस्। योग नमस्कार अभ्यासको यो एउटा पूरा चक्र हो। अब हामी योग नमस्कारको एउटा पूरा चक्र सँगै गर्नेछौँ। कृपया उभिनुहोस्। आफ्ना खुट्टाहरूलाई आरामदायी दूरीमा एकअर्कासँग समानान्तर राखी उभिनुहोस्। हात र कुम खुकुलो पार्नुहोस्। आँखा खुला। आफ्नो अगाडि एउटा बिन्दुमा ध्यान केन्द्रित गर्नुहोस्। जब तपाईको ध्यान स्थिर हुन्छ, आफ्ना हातहरूलाई छातीको अगाडि नमस्कारको स्थितिमा ल्याउनुहोस्। यो सुरुवाती स्थिति हो। पहिलो चरण, श्वास लिँदै आफ्ना हातहरू शिरको माथि लैजानुहोस्। आवाज निकालेर श्वास छोड्दै हातहरू तल गर्दनको पछाडि ल्याउनुहोस्। श्वास लिँदै आफ्ना हातहरू सिधा माथि लैजानुहोस्। श्वास छोड्दै आफ्ना हातहरू तल छातीको अगाडि ल्याउनुहोस्। यसलाई अझै 2 पटक गर्नुहोस्। दोस्रो चरण, पुरै श्वास लिँदै हातहरू माथि लैजानुहोस्। पुरै श्वास छोड्दै हातहरू तल ल्याउनुहोस्। श्वास भित्र लिँदै हात माथि। श्वास बाहिर छोड्दै हातहरू तल छातीको अगाडि। तेस्रो चरण, श्वास भित्र लिँदै हात माथि। श्वास बाहिर छोड्दै हात तल गर्दनको पछाडि। श्वास लिँदै हात माथि। श्वास छोड्दै हातहरू तल छातीको अगाडि। अब सिधा टुक्रुक्क बस्नुहोस्। यो सुनिश्चित गर्नुहोस् कि तपाईको ध्यान सिधा बिन्दुमा केन्द्रित हुनुपर्छ। चौथो चरण, श्वास भित्र लिँदै हात माथि। श्वास बाहिर छोड्दै हात तल। श्वास लिँदै हात माथि। श्वास छोड्दै हात तल। यसपछि श्वास लिँदै आफ्ना हातहरू सिधा अगाडि धकेल्नुहोस्। आवाज निकालेर श्वास छोड्दै हातहरू छातीतिर ल्याउनुहोस्। यसलाई अझै 2 पटक गर्नुहोस्। पाँचौं चरण, श्वास भित्र लिँदै हात माथि। श्वास बाहिर छोड्दै हात तल गर्दनको पछाडि। आफ्नो शिर सिधा राख्नुहोस्। श्वास लिँदै हात माथि। श्वास छोड्दै हातहरू तल छातीको अगाडि। श्वास लिँदै हात सिधा अगाडि। श्वास छोड्दै हात छातीको नजिक। छैठौं चरण, श्वास भित्र लिँदै हात माथि। श्वास बाहिर छोड्दै हात तल। श्वास लिँदै हात माथि। श्वास छोड्दै हातहरू तल छातीको अगाडि। श्वास लिँदै हात सिधा अगाडि। श्वास छोड्दै हात छातीको नजिक। अब सातौं चरण, श्वास लिँदै हातहरू सिधा अगाडि धकेल्नुहोस्। घुँडालाई जमिनमा टेकाउनुहोस्। अगाडि झुक्नुहोस् र निधारले जमिनमा छुनुहोस्। खुट्टाका औँलाहरू पछाडि फर्काउनुहोस्। शरीर तपाईको कुर्कुच्चोमाथि बसेको हुनुपर्छ। आफ्ना हातहरू जमिनमा यसरी जोड्नुहोस् कि बुढी औँला र चोरी औँलाले एकअर्कालाई छोएर त्रिकोण बनेको हुनुपर्छ। तपाईको कुइनो थोरै मोडिएको हुनुपर्छ। यो बालासन हो। आफ्नो श्वास स्थिर नहुँदासम्म यस स्थितिमा रहनुहोस्। बिस्तारै उभिनुहोस् र सुरुवाती स्थितिमा फर्किनुहोस्। तपाईको अभ्यास सकिएपछि कृपया आरामसँग बस्नुहोस्। हामी केही परिवर्तन र सुधारहरू हेर्नेछौँ। यदि तपाईलाई टुक्रुक्क बस्न गाह्रो भइरहेको छ भने तपाई आफ्नो कुर्कुच्चो मुनि
आधा वा 1 इन्च मोटो सहारा लिएर बस्न सक्नुहुन्छ। ध्यान दिनुहोस्, यस बेला पनि तपाईका खुट्टाहरू एकअर्कासँग समानान्तर हुनुपर्छ। आफ्ना हत्केलाहरू गर्दनको पछाडि लैजाँदा हत्केलाहरू पछाडिको दिशामा मोडिनु हुँदैन। औँलाहरू सिधा माथितिर फर्किएको हुनुपर्छ। यो स्थितिमा शिर तल झुक्न सक्छ। तपाईको शिर सिधा हुनुपर्छ। हातहरूलाई छिटो छिटो र ध्यान नदिइकन तलमाथि लैजाने नगर्नुहोस्। तलमाथि लैजाने क्रममा हातहरूमा थोरै बल लगाउनुपर्छ। अब यी सबै सुधारहरू ध्यानमा राखी हामी योग नमस्कारको एउटा पूरा चक्र सँगै अभ्यास गर्नेछौँ। कृपया उभिनुहोस्। आफ्ना खुट्टाहरूलाई आरामदायी दूरीमा एकअर्कासँग समानान्तर राखी उभिनुहोस्। यदि तपाईलाई टुक्रुक्क बस्नको लागि सहाराको रूपमा चकटी चाहिन्छ भने तपाईँ त्यसलाई खुट्टाको ठिक पछाडि राख्न सक्नुहुन्छ। जब तपाईँ चौथो चरणमा पुग्नुहुन्छ, एक पाइला पछाडि सर्नुहोस् अनि चकटीमाथि कुर्कुचा टेकाएर टुक्रुक्क बस्नुहोस्। आँखा खुला। आफ्नो अगाडि एउटा बिन्दुमा ध्यान केन्द्रित गर्नुहोस्। जब तपाईको ध्यान स्थिर हुन्छ, आफ्ना हातहरूलाई छातीको अगाडि नमस्कारको स्थितिमा ल्याउनुहोस्। यो सुरुवाती स्थिति हो। पहिलो चरण, श्वास लिँदै आफ्ना हातहरू शिरको माथि लैजानुहोस्। आवाज निकालेर श्वास छोड्दै हातहरू तल गर्दनको पछाडि ल्याउनुहोस्। श्वास लिँदै आफ्ना हातहरू सिधा माथि लैजानुहोस्। श्वास छोड्दै आफ्ना हातहरू तल छातीको अगाडि ल्याउनुहोस्। यसलाई अझै 2 पटक गर्नुहोस्। दोस्रो चरण, पुरै श्वास लिँदै हातहरू माथि लैजानुहोस्। पुरै श्वास छोड्दै हातहरू तल ल्याउनुहोस्। श्वास भित्र लिँदै हात माथि। श्वास बाहिर छोड्दै हातहरू तल छातीको अगाडि। तेस्रो चरण, श्वास भित्र लिँदै हात माथि। श्वास बाहिर छोड्दै हात तल गर्दनको पछाडि। श्वास लिँदै हात माथि। श्वास छोड्दै हातहरू तल छातीको अगाडि। अब सिधा टुक्रुक्क बस्नुहोस्। यदि तपाईलाई सहारा चाहिन्छ भने चकटी प्रयोग गर्न सक्नुहुन्छ। यो सुनिश्चित गर्नुहोस् कि तपाईको ध्यान सिधा बिन्दुमा केन्द्रित हुनुपर्छ। चौथो चरण, श्वास भित्र लिँदै हात माथि। श्वास बाहिर छोड्दै हात तल। श्वास लिँदै हात माथि। श्वास छोड्दै हात तल। यसपछि श्वास लिँदै आफ्ना हातहरू सिधा अगाडि धकेल्नुहोस्। आवाज निकालेर श्वास छोड्दै हातहरू छातीतिर ल्याउनुहोस्। यसलाई अझै 2 पटक गर्नुहोस्। पाँचौं चरण, श्वास भित्र लिँदै हात माथि। श्वास बाहिर छोड्दै हात तल गर्दनको पछाडि। आफ्नो शिर सिधा राख्नुहोस्। श्वास लिँदै हात माथि। श्वास छोड्दै हातहरू तल छातीको अगाडि। श्वास लिँदै हात सिधा अगाडि। श्वास छोड्दै हात छातीको नजिक। छैठौं चरण, श्वास भित्र लिँदै हात माथि। श्वास बाहिर छोड्दै हात तल। श्वास लिँदै हात माथि। श्वास छोड्दै हातहरू तल छातीको अगाडि। श्वास लिँदै हात सिधा अगाडि। श्वास छोड्दै हात छातीको नजिक। अब सातौं चरण, श्वास लिँदै हातहरू सिधा अगाडि धकेल्नुहोस्। घुँडालाई जमिनमा टेकाउनुहोस्। अगाडि झुक्नुहोस् र निधारले जमिनमा छुनुहोस्। खुट्टाका औँलाहरू पछाडि फर्काउनुहोस्। शरीर तपाईको कुर्कुच्चोमाथि बसेको हुनुपर्छ। आफ्ना हातहरू जमिनमा यसरी जोड्नुहोस् कि बुढी औँला र चोरी औँलाले एकअर्कालाई छोएर त्रिकोण बनेको हुनुपर्छ। तपाईको कुइनो थोरै मोडिएको हुनुपर्छ। यो बालासन हो।
आफ्नो श्वास स्थिर नहुँदासम्म यस स्थितिमा रहनुहोस्। बिस्तारै उभिनुहोस् र सुरुवाती स्थितिमा फर्किनुहोस्। तपाईको अभ्यास सकिएपछि कृपया आरामसँग बस्नुहोस्। जब तपाई नियमित रूपमा आफै योग नमस्कार अभ्यास गर्नुहुन्छ, यसको अधिक प्रभावको लागि तपाईले योग नमस्कारको 3 चक्र गर्नुपर्छ।